नमस्कार साथीहरू। आज पनि म यस लोकसेवा सहयोगी अनलाइन युट्युब च्यानलबाट लोकसेवा आयोगमा सोध्न सक्ने अति महत्त्वपूर्ण 30 प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा उल्लेख गर्नुहोला भने भिडियो मन परेमा आफ्ना साथीभाइहरूसँग सेयर पनि गर्नुहोला। अब लागौँ महत्त्वपूर्ण 30 प्रश्नोत्तरतर्फ। चम्पा कुन देशको पुरानो नाम हो? भियतनाम। भियतनामको पुरानो नाम चम्पा हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? रेन फरेस्ट। त्यस्तै गरी अर्को प्रश्न, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र। गण्डकी नदीको लम्बाइ कति रहेको छ? यसको सही जवाफ रहेको छ 338 किलोमिटर। गाईघाट झरना कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ बागलुङ। त्यसै गरी अर्को प्रश्न, मुकुटचुरेन हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? यसको सही जवाफ रहेको छ धौलागिरी। अर्को प्रश्न, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? दार्चुला। अर्को प्रश्न, समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ बेलायत। अर्को प्रश्न, अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भूउपग्रह कुन हो? यसको सही जवाफ रहेको छ कोरोना। पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? यसको सही जवाफ रहेको छ भोस्तक 1। अर्को प्रश्न, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? टेलिस्कोप। त्यस्तै गरी अर्को प्रश्न, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? यसको सही जवाफ रहेको छ पाराहेलियोमिटर। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र टेलिस्कोप, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र पाराहेलियोमिटर। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको स्थापना संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा बमोजिम भएको हो? यसको सही जवाफ रहेको छ धारा 110। त्यस्तै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के हो? यसको सही जवाफ रहेको छ इट्स योर वर्ल्ड। संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य इट्स योर वर्ल्ड हो। त्यस्तै गरी अर्को प्रश्न, बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा सानो राष्ट्र कुन हो? यसको सही जवाफ रहेको छ भुटान। त्यस्तै गरी अर्को प्रश्न, चिल्लो फ्याट कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको सही जवाफ रहेको छ कार्बन, अक्सिजन र नाइट्रोजन। अर्थात् यसलाई हामीले सर्टकटमा कोन भनेर पनि सम्झन सक्दछौँ। कार्बन, अक्सिजन र नाइट्रोजन CON। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आसियानमा रहेको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही जवाफ रहेको छ लाओस। अर्को प्रश्न, द्वन्द्ववादका प्रवर्तक को हुन्? द्वन्द्ववादका प्रवर्तक हेगेल हुन्। त्यस्तै गरी अर्को प्रश्न, सन् 1861 मा पूर्वको इलामदेखि पश्चिम ब्रह्मदेव मण्डीसम्म नेपाल र भारतको सिमाना बीचमा कुल कतिवटा सीमा स्तम्भ जङ्गे पिलर कायम गरिएको थियो? यसको सही जवाफ रहेको छ 894। त्यस्तै गरी अर्को प्रश्न, सर्वप्रथम कोलिन प्रविधिबाट जन्माइएको भेडाको नाम के हो? कोलोनिम प्रविधिबाट जन्माइएको पहिलो भेडाको नाम डली हो। अर्को प्रश्न, ओजन्तको क्षयीकरण नाप्ने इकाइ के हो? यसको सही जवाफ रहेको छ डप्सन युनिट। अर्को प्रश्न, अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन्? अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी हुन् YB घले। अर्को प्रश्न, अस्ट्रेलियाका आदिवासीलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ एबोरोजिनिज।
अस्ट्रेलियाका आदिवासीलाई एबोरोजिनिज भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, लोखर्केले कुन रङ छुट्याउन सक्दैन? यसको सही जवाफ रहेको छ रातो। रातो रङ लोखर्केले छुट्याउन वा चिन्न सक्दैन। अर्को प्रश्न, एसियाको सबैभन्दा अग्लो बन्जी कुस्मादेखि बलेवा जोड्ने कालीगण्डकी माथि बनेको छ जुन, त्यसको उद्घाटन कहिले गरियो? यसको सही जवाफ रहेको छ 2076 माघ 16 गते। यो नदीको सतहदेखि 228 मिटर अग्लो रहेको छ जुन कालीगण्डकी नदीमाथि बनेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा चिसो ग्रह कुन हो? यसको सही जवाफ रहेको छ वरुण। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह वरुण सबैभन्दा चिसो ग्रह हो। अर्को प्रश्न, जुपिटरको हजुरबा भनेर चिनिने ग्रह कुन हो? यसको सही जवाब रहेको छ अरुण। अर्को प्रश्न, नेपालले सदस्यता प्राप्त गरेको संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? नेपालले संयुक्त राष्ट्रका विभिन्न विशिष्टीकृत संस्थाको सदस्यता प्राप्त गरेको छ। त्यसमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन FAO को सदस्यता सबैभन्दा पहिला प्राप्त गरेको थियो। अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा कम भूकम्पीय जोखिम भएको देश कुन हो? यसको सही उत्तर रहेको छ रुस। विश्वमा सबैभन्दा कम भूकम्पीय जोखिम भएको देश रुस हो भने सबैभन्दा बढी भूकम्पीय जोखिम भएको देश अर्मेनिया हो। त्यसै गरी सबैभन्दा बढी भूकम्प जाने देश जापान हो। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? यसको सही जवाफ रहेको छ अरुण उपत्यका, जहाँ 600 भन्दा बढी जातका चराचुरुङ्गीहरू पाइने गर्दछन्। साथीहरू, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला भने मन परेमा साथीभाइसँग सेयर गर्नुहोला भने आगामी दिनमा पनि यस्तै लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगमा सहयोग हुने खालका विविध प्रश्नोत्तर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हस्त नमस्कार।